अ भेरी वर्ल्ड म्यान विथ इनर्मस विङ्स। मानिसहरू कतिसम्म निर्दयी हुन सक्छन्, आफूभन्दा कमजोर प्राणीमाथि कतिसम्म ज्यादती गर्न सक्छन् भन्ने कथा देखाइएको एकदमै इमोसनल कथा हो यो अ भेरी वर्ल्ड म्यान विथ इनर्मस विङ्स। यो चाहिँ यो फ्यान्टेसी जस्तो कथा हो। यो कथामा एकजना बुढा मान्छे जसका बडे मनका पखेटाहरू छन्, तिनको बारेमा यो कथा लेखिएको छ। पेलायो इन्काउन्टर्स अ होमलेस फ्राइटन्ड एल्डरली म्यान विथ इनर्मस विङ्स इन हिज यार्ड one day while hunting crabs in rainfall that had lasted for days। अब पेलायो नाम गरेको पेलायो र एलिजेन्डा भन्ने दुईजना श्रीमान श्रीमती, उनीहरूको एउटा बच्चा हुन्छ। उनीहरूको एउटा घरको पछाडि चाहिँ एकजना एकदमै बुढो खालको मान्छे जसका चाहिँ पखेटा छन् बडे बडे मानका, ऊ चाहिँ त्यहाँ बसेको छ। ऊ चाहिँ उसका ती पखेटाहरू एकदम हेर्दाखेरि एकदम कमजोर देखिन्छ होइन। त्यो कमजोर देखेको बुढो मान्छेका पखेटाहरू हिलोमा पुरै लदिएका छन् होइन। ऊ उड्न खोज्छ तर सक्दैन, त्यही फटफटाएर बसेको छ। यस्तो देख्छन् के त्यो पेलायोले यस्तो देख्छ। पेलायो नाम गरेको त्यो मान्छे चाहिँ त्यो बुढो त्यो पखेटा भएको बुढोको नजिक गएर उसलाई यसो उसँग के कुरा गर्न खोज्छ, सोध्छ त कहाँबाट आएको, के हो तिमी, के कसो भनेर यसो सोध्न खोज्छ। तर ऊ चाहिँ एकदम फोहोर देखिन्थ्यो होइन, एकदम बुढो, एकदमै कमजोर देखिन्थ्यो। अनि त्यहाँ बसेर उसले एउटा यस्तो खालको भाषा बोल्थ्यो जुन भाषा कसैले पनि बुझ्दैन थियो। उसले अर्कै किसिमको भाषा बोल्थ्यो। इन द इन्ड पेलायो एन्ड एसिलिन्डा assumed that the elderly man was an angel who had attempted to save their ill kid by attempting to take him or her to paradise। अन्तिममा त्यो पेलायो र उसकी बुढी एलिजेन्डाले चाहिँ के निदो गर्छन् त भन्दाखेरि यो जुन बुढो मान्छे छ, यो पखेटा भएको बुढो मान्छे, यो पक्कै पनि हाम्रो छोरा बिरामी छ। यो बिरामी भएको छोरालाई माथि प्याराडाइजमा लगेर, स्वर्गमा लगेर यहाँबाट मुक्ति दिएर उसलाई निको पार्नको लागि लिन आएको हो भन्ने सोच्छ। के खालको विश्वास थियो त पहिला भन्दाखेरि परिहरू अथवा जस्ता जुन डिभाइन फिगरहरू हुन्छन्, यस्ता फिगरहरू चाहिँ धरतीमा गएर धरतीमा जो बच्चाहरूले साना साना चाइल्डहरूले दुःख पाइरहेका छन्, रोगबाट छटपटाइरहेका छन्, बिरामी छन्, उनीहरूलाई चाहिँ उनीहरूले स्वर्गमा लैजान्थे अरे आफूसँगै र त्यहाँ लगेर निको पार्थे अरे। यस्तो किसिमको भरम थियो त्यति बेला। त्यसैले यो बुढो मान्छे जुन एन्जल, पक्कै पनि यो एन्जल हुनुपर्छ, यो चाहिँ हाम्रो बिरामी भएको छोरालाई लिन आएको हो भन्ने सोचेर पेलायो र एलिजेन्डाले यिनीहरूलाई चाहिँ के गर्छन् त भन्दाखेरि यिनलाई चाहिँ एउटा त्यो कुखुराको खोरमा लगेर यिनलाई थुनिदिन्छन् बिचरा बुढालाई। यिनी बुढाको बारेमा के हो कसो हो केही थाहा छैन यिनीहरूलाई, बस यिनीहरूले आफै एज्युम गरे अनि त्यहाँ पछाडि यिनीहरूले लगेर थुनिदिए। पेलायोज नेक्स्ट डोर नेबर अर्जेज हिम टु किल द एन्जल विथ द वुड बट वन्स देयर किड हिल्स ही एन्ड एलिजेन्डा फर गिभ फर देयर भिजिटर। अब यहाँ के भएको छ भन्दाखेरि अझ त्यो आडामा एउटी आइमै हुन्छ होइन, उयो आमेले त के भन्छ भन्दाखेरि यो त्यो एन्जल नै हो, यसले चाहिँ तिमीहरूको बच्चालाई मार्न आइयो, यसलाई त फौरकै मारिहाल्नुपर्छ, यसलाई त त्यो दाउराले हानेर मारिहाल भनेर त्यस्तो खालको सजेसन दिन्छ। तर उनीहरूले चाहिँ जति बेला उनीहरूको त्यो बच्चा निको हुन्छ, पहिला ज्वरो आएको हुन्छ, त्यो जति बेला निको हुन्छ, निको भइसके पछाडि के भयो र हाम्रो छोरा त खै निको नै भयो क्यारे, अब यिनलाई मारेर के हुन्छ र भन्ने खालको एउटा दया मायाको भाव उनीहरूमा पलाउँछ। त्यही भएर उनीहरूले तिनलाई मार्दैनन्, त्यो बुढो मान्छेलाई मार्दैनन्। Having the elderly guy living in their chicken coop attracts a lot of attention from the uninterested onlookers. Priest Father Gonzaga, a local priest, informs the villager that the elderly guy, who seems to be untidy and does not speak Latin, probably isn't an angel. As a result, Father Gonzaga decides to seek the advice of his bishop. अब जति बेला तिनीहरूले त्यो कुखुराको खोरमा चाहिँ एल्डरली मान्छे, त्यो जुन पखेटा भएको मान्छे, बुढा मान्छे छन्, उनीहरूलाई जति बेला कैद गरेर राख्छन्, सबै मान्छेहरू चाहिँ त्यहाँ एकदमै होहल्ला मचिन्छ। त्यहाँ त एउटा बुढो मान्छे आएको छ रे, बडे बडे मनका पखेटा छन्, ले जाम हेर्न भनेर त्यहाँ चाहिँ सबै मान्छेहरू ती बुढा मान्छेको जुन त्यो जुन उनको जुन पहिरन थियो, उनको जुन बाहिरी आवरण थियो, त्यसलाई त्यसबाट एकदम प्रभावित भएर सबै मान्छेहरू त्यसलाई हेर्न आउँछन्। कस्तो देखिन्छ अरे भनेर सबै हेर्न आउँछन्। त्यहाँ पछाडि त्यहाँको जुन एउटा पुरोहित हुन्छ, यो क्रिस्चियनको प्रिस्ट चाहिँ होइन, यो पुजारी हुन्छ, त्यो पुजारीले चाहिँ के भन्छ त भन्दाखेरि त्यो पुजारी आएर अब यो साँच्चै नै त्यो एन्जल हो कि होइन भन्ने कुरा कन्फर्म गर्नको लागि त्यहाँ आउँछ। त्यहाँ आइसके पछाडि उसले ल्याटिन भाषामा केही कुराहरू गर्छ। ल्याटिन भाषा नजानिसके पछाडि त्यो बुढाले चाहिँ के गर्छन् त भन्दाखेरि पखेटा भएका बुढाले केही पनि भाषा बोलेका हुँदैनन्, उनी त्यही खोरभित्रै हुन्छन्। उनले चाहिँ अर्कै खास किसिमको भाषा बोलेका हुन्छन्। त्यहाँ पछाडि चाहिँ त्यो फादर गोन्जागाले के भन्छ त, के निदोमा पुग्छ त भन्दाखेरि यो पक्कै पनि एन्जल होइन, तिमीहरू ब्रह्मा नपरौ, यो मान्छे चाहिँ एन्जल होइन, एन्जल भएको भए भगवानकै कुनै दूत भएको भए चाहिँ यसले ल्याटिन भाषा बुझ्नु पर्थ्यो, यसले ल्याटिन भाषा बुझ्दैन, त्यही भएर यो दूत होइन भन्ने किसिमको निचोड चाहिँ यो फादर गोन्जागाले दिन्छ। त्यहाँ पछाडि चाहिँ
त्यही पनि अझै पनि निदो गराउन त भनेर चाहिँ उसले त्यो मन्दिरको जुन पादरीहरू हुन्छन्, चर्चका जुन फादरहरू हुन्छन्, तिनीहरूबाट थप सल्लाह सुझाव माग्नको लागि उनलाई चिठी लेखेको जस्तो गर्छ। यति भइसके पछाडि डिस्पाइट फादर गोन्जागाज बेस्ट एटेम्प्ट्स द ओल्ड म्यान्स प्रेजेन्स क्विकली स्प्रेड्स एन्ड द पिलग्रिम्स फ्रम अल ओभर फ्लक टु सी हिज विजडम एन्ड ट्रिटमेन्ट। त्यहाँ पछाडि फादर गोन्जागाको त्यो एडभाइसलाई नमानिकन फादर एन्जागाले एकछिन पख्नुहोस्, तपाईँहरूले नआत्तिनुहोस्, अहिले यो हो के हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन भनेर भन्दै पनि त्यो मान्छेको बारेमा त्यो सिटीभरि थाहा भइहाल्छ, जताततै त्यो कुरा त्यो फैलिहाल्छ। फैलिसके पछाडि हरेक ठाउँबाट त्यो मान्छेहरू भिजिटरहरू चाहिँ त्यो बुढो मान्छेलाई हेर्नको लागि त्यहाँ आउँछन् र त्यहाँ पछाडि उसको कस्तो बुद्धिमत्ता कस्तो छ होइन, उसले चाहिँ कस्तो खालको कामहरू गर्छ, कस्तो खालका ट्रिक्सहरू अपनाउँछ भन्ने कुरा चाहिँ हेर्नको लागि जहाँसुकैबाट त्यो ठाउँमा मान्छेहरू आउँछन्। अ लेडी हु ह्याड बिन काउन्टिङ हर हार्टबिट सिन्स सी वाज चाइल्ड केम बिकज सी कुडन्ट किप अप एन्ड इन्ट्रोभर्ट अराइभ्स बिकज सी कम्प्लेन्स द्याट द स्टार्स इन द नाइट आर टु लाउड। त्यहाँ पछाडि त्यहाँका मान्छेहरू कोही कोही कस्तासम्म पनि आएका हुन्छन् भन्दाखेरि एउटी महिला हुन्छ, जुन महिलाले सानै बच्चेदेखि नै आफ्नो हार्टबिट, आफ्नो जुन मुटुको धड्कन हुन्छ त्यसलाई गनिरहेकी हुन्छ र उस त्यहाँ आफूले बिर्सेको भन्दै अब यसलाई ठिक पारिदिनको लागि त्यो एन्जलसँग, जसलाई एन्जल मानिएको छ, सबै बुढाहरूले सबै मान्छेहरूले एन्जल मानेका छन्, तिनीसँग आउँछन् होइन। त्यहाँ पछाडि अर्को एउटा यस्तो मान्छे आउँछ जुन मान्छेले सधैँ शान्त वातावरण मन पराउँछ। उसले के गुनासो गर्छ त भन्दाखेरि आकाशका ताराहरू धेरै चर्को बोले, आकाशका ताराहरूले धेरै आवाज निकाले, मलाई यसबाट छुटकारा दिनु पर्यो भनेर आउँछ। यस्ता यस्ता अचम्मका कुराहरूलाई अचम्मका मिरेकल गराइदिनको लागि भनेर ती फादर के अरे ती एल्डरली म्यानको अगाडि सबै मान्छेहरू जम्मा हुन्छन्। एलिसेन्डा हैज टु स्टार्ट चार्जिङ एन्ट्री सिन्स द ग्यादरिङ बिकम सो ह्युज एन्ड नोइजी। त्यहाँ पछाडि त्यो एलिसेन्डा जुन पेलायोकी बुढी छ उसलाई चाहिँ के सुविचार आउँछ त भन्दाखेरि यदि धेरै मान्छेहरू यो बुढो मान्छेलाई हेर्न जम्मा भएका छन्, हामीले किन यिनीहरूलाई फ्रीमा हेर्न दिने, हामीले अलिकति चार्ज गर्नुपर्छ भनेर उनीहरूले $5 जति, $5 जति चाहिँ चार्ज गर्ने, 500 रुपियाँ चार्ज गर्ने उनीहरूले निदो गर्छन्। त्यहाँ पछाडि टिकट सिस्टम लाग्छ अनि त्यहाँ पछाडि पैसा काटेर मात्र त्यो बुढो मान्छेलाई हेर्न मिल्ने सिस्टम त्यहाँ लागु हुन्छ। त्यहाँ पछाडि उनीहरूले बुग्रुम पैसा कमाउँछन्, बहुत पैसा कमाउँछन्। त्यहाँ पछाडि अब ती बुढा मान्छेलाई चाहिँ केही पनि थिएन, बिचरा उनी बसेका छन्, कसैको भाषा उनले कसैले बुझ्ने भाषा पनि उनले बोल्दैनथे, उनी चाहिँ एकदम कमजोर देखिन्थे होइन। त्यहाँ पछाडि त्यो पुरै भिड आएर उनलाई हेर्छ, बोलाउँछ, कोही यसो गर्छन् उसो गर्छन्, तर उनको कुनै रेस्पोन्स थिएन, उनले चाहिँ केही नगरिकन थुक्क बसेका थिए बिचरा। त्यहाँ पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि मान्छेहरूले उनलाई त्यो उनी चाहिँ उठुन् भनेर होइन, उडुन्, केही यसो सर्कसमा जस्तो केही कर्तबहरू देखाउन्, यसो उसो उडेर होइन केही करिश्मा देखाउन् भनेर चाहिँ उनीहरूले अझ ढुङ्गाहरू पनि फाल्छन् मान्छेहरूले, कसैले ढुङ्गा फाल्ने, त्यहाँ पछाडि उनका जुन पखेटाहरू हुन्छन् ती पखेटाहरू उखेल्ने, यस्ता काम गरेर उनलाई दुःख दिन थाल्छन्, उनलाई पीडामा रन्थनाउन थाल्छन्। यस्तो कुराहरू गर्न थाल्दाखेरि पनि उनले कुनै पनि प्रकारको केही कुरा गरिरहेका हुँदैनन् र अन्तिममा भएन यो मर्यो कि क्यारो जिउँदैछ भन्ने कुरा पनि थाहा नपाइसके पछाडि चाहिँ ती मान्छेहरू यतिसम्म क्रुल बन्छन् कि उनीहरूले तातो फलामको रड लगेर उनलाई झोस दिन्छन्। त्यहाँ पछाडि त उनी पीडामा रन्थनिएर बिचरा माथि एकदम छटपटाउँछन्, उनी बिचरा एकदम छटपटाउँछन्, यतिसम्म निर्दयी बन्छन् मान्छेहरू। When he awaits the church judgment on the elderly man, Father Gonzaga tries his best to keep up the crowd in the control. When a traveling clown show comes in the town, the audience begins to depart. त्यहाँ पछाडि के हुन्छ त भन्दाखेरि अझै पनि चर्चबाट के हो खास यो प्राणी के खालको प्रजाति हो भन्ने कुरा अझै पनि आइ नसकेको कारणले गर्दा फादर गोन्जागाले त्यो भिडलाई मेन्टेन गर्नको लागि, म्यानेज गर्नको लागि थुप्रै प्रयास गर्छ। त्यहाँ पछाडि क्लाउन त्यो टाउनमा चाहिँ, त्यो सहरमा चाहिँ अब सर्कसको समय आउँछ कि एउटा हरेक सिजनमा एउटा सिजन हुन्छ, त्यो कुनै जस्तै यहाँ चाहिँ केही उत्सवहरू हुन्छन् कुनै समयमा होइन, कुनै महोत्सवहरू हुन्छन्, त्यस्तै गरेर त्यहाँ पनि सर्कसको टाइम आउँछ र त्यो सर्कसको टाइममा के हुन्छ त भन्दाखेरि सर्कसको टाइम आइसके पछाडि सबै मान्छेहरू जो बुढा मान्छेलाई हेर्न आएका थिए त्यहाँ आउने मान्छेहरूको भिड कम हुँदै जान्छ, सबै मान्छेहरू त्यो सर्कसमा हेर्न जान्छन्। र सर्कसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो एउटी केटी हुन्छ, जुन केटी चाहिँ के हुन्छ त भन्दाखेरि वुमेन हु आफ्टर डिसर्भिङ हर प्यारेन्ट्स वाज कन्भर्टेड इन्टु अ बिग स्पाइडर विथ ए ह्युमन हेयर। त्यहाँ पछाडि एउटी जो केटी हुन्छ, जुन केटीले चाहिँ आफ्नो बुबा आमालाई नमानेको कारणले गर्दा ऊ एउटी बढे मानकी स्पाइडरमा कन्भर्टेड भएकी हुन्छ, एउटी बढे मानकी माकुरामा कन्भर्टेड भएकी हुन्छ, अनि उसँग चाहिँ मान्छेको टाउको हुन्छ। यस्तो तरिकाले चाहिँ यस्तो खालको मान्छे आइसके पछाडि मान्छेहरूको इन्ट्रेस्ट उतातिर सिफ्ट हुन्छ, सबै मान्छेहरू त्यो महिलालाई जुनको चाहिँ स्पाइडर लेडी छ त्यो लेडीलाई हेर्न जान्छन्।
People rapidly forgot about the elderly guy who had only done a few worthless semi-miracles for his visitor. आफ्ना भिजिटरहरूले भनेको पनि केही पनि नसुन्ने, केही पनि नगर्ने र अलिअलि सानातिना केही करिश्माहरू गर्ने त्यो जुन बुढा मान्छे छन् पखेटा भएका, तिनलाई मान्छेहरूले छिटै बिर्सिहाल्छन्, किनभने त्यो सहरमा स्पाइडर लेडी आइसकेकी थिए। स्पाइडर लेडीको कथा सुन्न मान्छेहरू जान्थे, कसै मान्छेले पनि त्यो बुढो मान्छेलाई हेर्न आउँदैनथे। बिकज अफ द पपुलारिटी अफ द स्पाइडर वुमेन्स ट्रेजिक स्टोरी, जुन स्पाइडर वुमेनको जुन त्यस्तो कथा छ, आफू पहिला सुरुमा सध्य मान्छे भएको र पछाडि त्यो आफ्नो बुबा आमाले भनेको कुरा नमाने पछाडि एउटा चट्याङ परेर चाहिँ आफू चाहिँ एउटा स्पाइडरमा कन्भर्ट भएको जुन कथा छ, त्यो कथा सबैलाई मनपर्छ। Despite this, the Ermitañ's speech Elisenda lived have made Pelayo and Elisenda very rich. Pelayo resigns from his work and begins construction on a new, bigger home. As the child becomes older, the elderly guy continues to live with them in the chicken coop. Eventually, the chicken coop falls and the old guy moves into the shade, although he often wanders around the house irritating Elisenda. त्यहाँ पछाडि के हुन्छ भन्दाखेरि अब त्यो मान्छेहरूले त्यो बुढो मान्छेलाई हेर्न नआए पनि पेलायो र एलिजेन्डा भने प्रशस्तै पैसा कमाएर धनी भइसकेका थिए। उनीहरूले जुन त्यो इन्ट्रान्स फी लिएका थिए $5 को दरले, त्यसबाट उनीहरूले बुक्रुम पैसा कमाए र तिनीहरूले अब नयाँ घर बनाउन लागेका थिए। नयाँ घर बनाइसक्दाखेरि पनि त्यो चिकन कुप जुनमा उनलाई बन्द गरेर राखिएको थियो त्यो कहिल्यै पनि सपारिएन। उनको लागि त्यो घर कहिल्यै पनि सुधारिदिएन। त्यहाँ पछाडि एकचोटि पानी पर्दाखेरि त्यो सबै भत्किन्छ। भत्के पछाडि उनी अर्को नयाँ गोठमा सर्छन्। ती बुढा मान्छेलाई अर्को नयाँ गोठमा सारिन्छ। तैपनि उनी बेला बेला त्यो घरभित्र नै भौतारिने गर्थे। कत्थेर त्यो ती बुढा जुन एन्जल भनिएका जुन बुढा छन् पखेटा भएका, ती चाहिँ कत्थेर किचनमा जाने, कत्थेर कता जाने गरेर यसो गरेर हरेक समय ती एलिजेन्डालाई सताइराख्थे। Just when Pelayo and Elisenda had come to believe that the elderly man would soon pass away, he starts to recover. त्यहाँ पछाडि के सोच्छन् त भन्दाखेरि पेलायो र एलिजेन्डाले अब यो बुढो मर्छ, यो पखेटा भएको बुढो मर्छ भन्ने सोचिरहेका हुन्छन्। तर बिस्तारै जब जाडो सकिँदै जान्छ, जाडोको मौसम सकिँदै जाँदाखेरि उनी बिस्तारै रिकभर हुँदै जान्छन्। At night he sings a sea chanties, songs sung by sailors to himself. अनि त्यहाँ पछाडि एक रात त के हुन्छ त भन्दाखेरि उनी एकदम आफ्नो जुन फिबल कन्डिसन छ, कमजोर कन्डिसन छ, आफूलाई जुन सबै निकालिएका सबै त्यो प्वाख निकालिएका जुन पखेटाहरू छन्, ती पखेटाहरू फेरि पलाउन थाल्छन् उनका। उनी बिस्तारै फेरि पावरफुल हुँदै जान्छन् र अन्तिममा गएर एक नाइट त के हुन्छ भन्दाखेरि उनले त्यो जहाज चलाउने सेलरहरूले गाउने गीत समेत गाउँछन्। र त्यहाँ पछाडि एलिजेन्डा स्टेयर्स इन द वन्डर एज द एल्डरली गाई स्प्रेड हिज विङ्स एन्ड सोर्स अवे इन द स्काई। त्यहाँ पछाडि त्यो एलिजेन्डाले तरकारी काटिरहेकी हुन्थे, तल चाहिँ त्यो बुढो मान्छेले फटाक आफ्ना पखेटाहरू फेरि फटफटाउँदै सुइँ माथि उडेर आकाशमा त्यो घाम अस्ताइरहेको तर्फतिर हरिजनतिर उडिरहेका हुन्छन्। त्यही दृश्यलाई हेरिरहेको अवस्थामा कथा अन्त्यमा आउँछ। आशा छ तपाईँहरूले कथा बुझ्नुभएको छ। कथा हल्का मिराकलसँग सम्बन्धित छ, कथा हल्का रियल लाइफसँग मेल खाने जस्तो अलि छैन, तैपनि तपाईँहरूले कथा बुझ्नु भएको छ भन्ने आश गरेको छु। यही विषयमा तपाईँहरूले एक लाइक गरिदिनु होला भिडियोमा। अब हामीहरूले यसको एक्सरसाइजको चर्चा गर्नेछौँ। हाउ डज द नेरेटर डिस्क्राइब द वेदर एन्ड इट्स इफेक्ट इन द एक्सपोजिसन अफ द स्टोरी। कथाको सुरुवातमा के भएको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ इट ह्याड बिन ड्रेनिङ फर 3 days एज द स्टोरी ओपन्स एन्ड द पेलायो वाज थ्रोइङ क्र्याब्स फ्रम हिज होम इन्टु द ओसन। हिज हाउस वाज नियर द ओसन एन्ड देयर चाइल्ड वाज ह्याभिङ अ हाई फिभर। ही थट द्याट वाज बिकज अफ द स्मेल अफ क्र्याब्स। B नम्बरमा describe the strange old man as Pelayo and his wife first encounter within their courtyard. The strange man was clothed in the manner of rag picker. His bald head was almost completely shaved and his mouth was almost empty with the sans teeth. His enormous bizarre wings, filthy and half-plugged, were constantly twisted in the muck. त्यहाँ पछाडि सी नम्बरमा why did Pelayo and Elisenda imprison the old man in the chicken coop? Pelayo and Elisenda imprisoned the old man in the chicken coop because they wanted to protect their child who was in danger by the arrival of the old man. It was a neighbor woman who told the couple about the elderly man's identity, that angels were escaping a spiritual conspiracy and coming to the earth to take childs. Why was Father Gonzaga not sure about the old man being celestial messenger? The Father Gonzaga, the local priest, was not sure about the old man being a celestial messenger due to his ragged appearance and his lack of knowledge of Latin. He believed that the Latin language was the language that divine figures speak, and in order for him to be an angel, he must understand and speak Latin. त्यहाँ पछाडि यी नम्बरमा हाउ मेनी पिपल ग्यादर्ड एट Pelayo's house to see strange old man. Why do you think the crowd assembled to see him? Many people gathered at Pelayo's house to see the strange old man because the larger wings behind the elderly guy gave him an odd appearance like a unique creature. They were curious to know his identity, where some believed he was God's prophet while others just liked to tease him. F नम्बरमा some miracles happened while the crowd gathered to see the strange man. What were these miracles?
There were some miracles, such as the blind guy who did not regain his sight but did grow 3 new teeth, the paralyzed man who did not regain his ability to walk but came very close to the winning the lottery, and the leper whose aunt produced sunflower. These were the miracles that happened after the arrival of the old elderly guy. Now, number G question is state the irritating things that the people did with the strange old man. The old man was subjected to insult since he failed to impress anybody. Then they wounded him repeatedly with a branding iron. He was so feeble that he could not react to anything. Then they pulled his feathers and threw stones at him in order to make him stand. As a result, the old man's demeanor shifts from passive to abrasive. त्यहाँ पछाडि यस नम्बरमा हाउ एन्ड वाइ वाज द वुमन चेन्ज्ड इन्टु द स्पाइडर. द वुमन ह्याड चेन्ज इन्टु द स्पाइडर बिकज अफ द लाइटनिङ. सी ह्याड गन आउट टु डान्स विदाउट पर्मिसन फ्रम हिज फादर एन्ड मदर एज सी वाज रिटर्निङ थ्रु द फरेस्ट. अ ट्रेमेन्डस लाइटनिङ स्ट्राइक shattered in the sky, enveloping the bold brimstone lightning to hit through the gap, converting her into a spider. I number describe how Elisenda and how saw the strange man flying over the houses. Elisenda was chopping vegetables in the kitchen while she felt the breeze and walked to the window to check it out. She saw that the elderly guy was attempting to fly. After some attempts, he succeeded to rise and he vanished as quickly as he came over the sea's horizon. She breathed a sigh of relief as she observed him. Now, this was the understanding of the text. I hope you have got the concept. You have got the idea after reading this, all this is. Now, we are going to talk about references to the context. So, I would like to tell you that I am already tired. You have to study this by yourself. And you can as well. Because the language is really simple. And reference to the context is also important from the exam point of view. And finally, reference beyond the text is not as much as important as this is. So you have to understand this thoroughly. Now I will show you. You have to take a screenshot one by one. Now number B question. This story belongs to the genre of magical realism. So magical realism, okay. This is the magical realism. How is this magical realism? This is here described. Now number C question. Here is the author introduced the episode of a woman who become okay. Why do you think is the purpose of author to bring this shift in the story? Now number D question is the story deals with the common people's gullibility. How do you plow and his wife take advantage of the common people's whim? Now another question is reference from the reference beyond the text. Reference beyond the text, as I have already mentioned previously, these questions are a reference beyond the text. They are not connected to the text. They are not related to the text. So you have to be more conscious about reference to the context and understanding the text, especially because they are the questions which will be asked in your exam. Okay. I talked a lot of blah blah blah. The main point is that you have to understand these things. Thank you very much everybody. Thank you for bearing me till here. तपाईहरुलाई यदि अरु नोट्सहरु चाहिएको छ अथवा समरी र एक्सरसाइजको सिंगल भिडियोजहरु पनि अझ धेरै यहाँ च्यानलमा अपलोड गरिसकेको छ, त्यो हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले तल डिस्क्रिप्सनमा एउटा प्लेलिस्टको लिंक दिएको छ, त तपाई डाइरेक्ट युट्युबको त्यो प्लेलिस्ट सेक्सनमा गएर पनि हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा गएर पनि त्यहाँबाट क्लास 12 इंग्लिश नोट लिटरेचर भन्ने जस्तै एउटा के छ हैन, त्यहाँनिर त्यसलाई तपाईहरुले क्लिक गरेर सबै नोट्सहरुलाई हेर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस भिडियोबाट म श्रीराम लामिछाने पनि बिदा हुन्छु। हवस् त, धन्यवाद।